गर्मी बढेर काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा यसपटक तापक्रम बढेर रेकर्ड नै ब्रेक गर्यो। गर्मी बढेसँगै शहरी क्षेत्रका बासिन्दाहरू पौडी अर्थात् स्विमिङका तर्फ आकर्षित भएका छन्। सार्वजनिक बिदाको दिन काठमाडौँ उपत्यका लगायत देशभरका स्विमिङ पुलहरूमा ठेगी नसक्नुको भिड लाग्न थालेको छ। लक्ष्मी विश्वकर्माको रिपोर्ट। गर्मी महिना सुरु भए यता राजधानी लगायत देशभरका स्विमिङ पुलहरूमा बच्चाहरूदेखि युवा युवतीहरूको भिड नै लाग्ने गरेको छ। विशेष गरेर सार्वजनिक बिदाको अवसर पारेर परिवारसहित स्विमिङ पुग्नेहरू धेरै छन्। बिदाको दिन क्याम्पस विद्यालयहरू बन्द हुने भएकाले पनि स्विमिङ पुलमा बढी भिड हुने गरेको हो। यो वर्षको गर्मी लागेसँगै शनिबार ललितपुरको सात दोबाटो अन्तर्राष्ट्रिय खेलकुद परिसरमा रहेको स्विमिङ पुलमा मानिसहरूको भिड थियो। गर्मी छल्नको लागि बालबालिकादेखि अभिभावकसम्म स्विमिङतर्फ रमाएका हुन्। अहिले काठमाडौँमा 31-32 डिग्री तापक्रम रहेकाले केही समयका लागि भए पनि स्विमिङ आनन्ददायी हुने सर्वसाधारणको प्रतिक्रिया छ। हजुर, यो त भन्नै सकिँदैन। अहिले यति नै अति नै राम्रो, सबै कुरा राम्रो छ। गर्मीमा चिसो पानीमा खेल्न पाउँदा त्योभन्दा राम्रो के छ र? मलाई एकदम राम्रो लाग्यो, तर शनिबारको दिन भएर होला प्रायः धेरैजना मान्छेहरू देखियो, त्यसैले अलिक ठिकै छ भनौँ। गर्मी बढेसँगै स्विमिङ पुलमा मानिसहरूको चाप बढेको सञ्चालकहरूको भनाइ छ। सार्वजनिक बिदाको दिन बढी भिडभाड हुने उनीहरू बताउँछन्। प्रतिदिन 2000 सेवा दिइरहेको सञ्चालकको भनाइ छ। जेठ महिनादेखि चाहिँ बिदाको दिन, अन्य दिन सामान्य 300-400 मान्छेहरू, यहाँ हामीसँग 3 पोखरी छ, 300-400 मान्छेहरूको फ्लोर भइरहेछ भने शनिबारको दिन चाहिँ लगभग 1500-2000 प्लसको मान्छेहरू आइरहेछन्। गर्मी अत्याधिक गर्मीको कारणले मान्छेहरूको चाप चाहिँ गत वर्षभन्दा पनि बढेको हामीले महसुस गरेका छौँ। साना नानीहरूका बिचमा वृद्धहरू समेत स्विमिङ पुलहरूमा रमाइरहेका देखिन्थे। मनोरञ्जन प्रदान गर्ने मात्र नभई शरीरलाई स्वस्थ राख्न समेत स्विमिङ महत्त्वपूर्ण हुने स्वास्थ्य क्षेत्रका जानकारहरूको भनाइ छ। क्यामेरामा रामेश्वर घिमिरेका साथ लक्ष्मी विश्वकर्मा, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।